फेरि लाही किरा ती खप्टे किरा त विभिन्न स्वभावका छन्। एउटा हानिकारक पनि छ होइन। एउटा फर्सी छन्, जुगेनी फर्सी, अरू फर्सी, काँक्रा, त्योमा पनि तिनी खप्टे किरा फसला हुँदा भएका हुन्छ। तिनीले नोक्सान गर्ने किराहरू हुन्छन्। त्यसले लाही किरा लागेको ठाउँमा पनि खप्टे आएको छन्। ती पनि हजुर हेरेर देखिँदैन यो यसरी बोला पाडेको हुन्छ। बोला पाडेको पार्टीको फोटो सुकाउनु पर्छ। ठिक छ, म एकछिन पछि सुरुवात गर्छु होला। त्यो भने यी चिजलाई शत्रुजीव मित्रजीवलाई संरक्षण गर्ने, रोग किराहरूलाई कम गर्नलाई प्रयोग हुने एउटा रसायन हो, जो केमिकल रसायन हो। त्यो रसायनलाई विष के हो? विष है त, त्यसलाई हुन्छ विषादी विष भनेर बुझ्नु पर्यो यहाँले। विषादीले हेर्नुहोस्, मैले अगाडि भनिसकेँ, विषादले मानिस, जनावर, चरा, माछा, मौरी, माटोमा सूक्ष्म जीवाणु, जङ्गली जनावर, लाभदायी किराहरूको क्षति र समग्र वातावरणलाई नै दूषित बनाउने यिनीहरूको लगातार र जथाभावी प्रयोग अस्वीकार हुन्छ अथवा गर्नु राम्रो हुँदैन। यसले नोक्सान गर्छ, वातावरणलाई खलबली दिन्छ होइन। किनभने वातावरणलाई कसरी खलबली, एक त विष सिधै वातावरणमा जान्छ, त्यसरी खलबलिन्छ। अर्को कुरो, प्रकृतिमा जो चाहिँ इकोसिस्टममा प्रभाव पार्ने जीवजन्तु मर्यो भने त्यसले गर्ने काम त अर्काले गर्न सक्दैन नि त। वातावरणलाई जो स्वच्छ बनाउने काम हो, ऊ गर्ने काम हो, त्यो उसले गर्ने काम अर्काले सक्दैन। त्यसैले त्यसरी वातावरणलाई नै खलबलाउने काम चाहिँ केले गर्छ? विषले गर्छ। त्यसैले त्यसको जथाभावी प्रयोग गर्नु राम्रो हुँदैन र गर्नु पनि हुँदैन। त्यसको के गर्ने त भन्ने त्यसका विकल्पहरू छन् धेरै। विषको सट्टा अरू कुरा प्रयोग गर्ने होइन भन्ने कुरा छ। अब विष तपाईँको जस्तो तपाईँहरूले यो यस्तो खतरा चिज हो, जस्तो प्रहरी हुन्छ, प्रहरीले बन्दुक हुन्छ नि, गोली हुन्छ नि, प्रहरीले गोली कुन अवस्थामा चलाउने भन्ने कुराहरूको पनि नियम हुन्छ। काहीँ भिड भएका भयो, धेरै हो हल्ला भयो भने उसले सिधै गोली चलाउने आदेश हुँदैन। पहिले के गर्छ उसले सम्झाउने कोसिस गर्छ। सम्झाउने कोसिसले मानेन भने के गर्छ? लाठी चार्ज गर्छ। त्यसपछि पनि मानेन भने के गर्छ? अश्रु ग्यास हुन पहिले पानीका फोहरा, भित्र हुन नलागे पानीका फोहरा पनि त्यो भिड नियन्त्रण भएन भने के गर्छ? अश्रु ग्यास, आँसु निकाल्ने, आँखा खोल्ने, त्यो ग्यास आँखामा जान्छ, आँखा खोल्छ, आँखाबाट आँसु आउँछ, मान्छे आँखा खोल्नै नसक्ने भएर त्यसरी भाग्छ भनेर अश्रु ग्यास। तब पनि उसले मानेन भने के गर्छ? हवाई फायर गर्छ। अब गोली चल्छ है भन्ने सङ्केत चाहिँ डराउँछन् कि भने। त्यसपछि पनि मानेन भने के गर्छ? घुँडा तल रबरको गोली, घुँडाभन्दा माथि होइन, घुँडाभन्दा तल रबरको गोली हान्नु। रबरको गोली ल चट्ट चोट लाग्छ, तर चाहिँ आउँदा पर्दैन नि त, वाल पारेर भित्र जानु सक्दैन, हान्नु। तब पनि मानेन भने के भन्छ? अब घुँडातली गोली नै हान्नु। अन्तिम अवस्थामा हुन्छ। अब घुँडातली हान्ने बेला कहिले माथि पनि लाग्ने अन्तिम अस्त्रमा मात्रै गोली चला भन्छ नियम, हान गोली। त्यस्तै यो विषको पनि हामी त्यही भन्छौँ। हामी किसानलाई त्यही भन्छौँ, विष भनेको अन्तिम अस्त्र मात्रै हो। त्योभन्दा पूर्वका गर्ने धेरै कुराहरू छन्। गर्दा गर्दै अब किसानले व्यवसायिक खेती गरेका छ, त्यो बिचरा प्रयास चाहिँ सुरुदेखि नै प्राविधिकको सल्लाह अनुसार गरिरहेका छ। त्यति गर्दा गर्दै पनि उसको बाली क्षति नै अवस्था हुने अवस्था आएको छ। त्यो अवस्थामा अब कुन विष प्रयोग गर्ने, विषका प्रकार हामी अब आउँदैछौँ है त।